आदरणीय श्रोताबिन, अहिले हामी स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वार्ड नम्बर 8 स्थित करादी स्थित एउटा बाख्रा फर्ममा छौँ र यो करादी पशु पंक्षी तथा कृषि फर्म हो र यो फर्मले विशेष गरेर यहाँ चाहिँ बाख्रा पालिआएको छ र यहाँ बाख्रा चाहिँ अहिले 45वटा बाख्रा रहेका छन् र यो भर्खर सुरु भएको फर्म हो र धेरैजनालाई नयाँ साथीहरूलाई यो काम लाग्छ यो फर्महरू र यहाँ यो धेरै जसो काठले बनेको छ र यहाँ चाहिँ अधिकांश माउहरू सबै लोकल स्थानीय जातका छन्। यो घाँस खाने डुँड हो यो जुन अलिक फरक छ र काठले बनेको खोरहरू र यहाँनिर खोर चाहिँ तलबाट 3 फिट भुइँबाट 3 फिट छ। त्यसपछि यो चाहिँ माथिको भाग चाहिँ यसरी र प्रत्येक कोठाहरू यस्तो छ। अलि अँध्यारो भयो यसरी यो बाँस राखिएको छ यहाँ तल भने अरू सबै काठहरू राखिएको छ न्यानो हुने गरी। यहाँ चाहिँ बच्चाहरू एक खण्ड छ, सबै स्थानीय जातकै छ र यहाँ चाहिँ माउहरू राम्रो खालको छ र यो बोका चाहिँ एउटा प्रजननको लागि राखिएको बोका चाहिँ यो बोयर क्रस 50% क्रस बोका हो र उहाँको अलिकति यो बारेमा हेरौँ। यहाँ पनि एक थरी अरू घाँस खान खेल्दैछन् र यो घाँस खाने ठाउँ, घाम लाग्ने ठाउँ र अब हामी यो सञ्चालक, यस फर्मका सञ्चालक ल ज्ञान प्रसादजी, तपाईँले यो कसरी सुरु गर्नुभयो, के गर्नुभयो अलिकति बताइदिनु न। नमस्कार, म ज्ञान प्रसाद अधिकारी, गल्याङ नगरपालिका। अलि राम्रो ल। गल्याङ नगरपालिका वार्ड नम्बर 8 यो हाम्रो पुर्ख्यौली जग्गा हो। यो काम गर्न लागेको मैले भर्खर 1 साल हुन लाग्यो। भौतिक संरचना लगभग सकियो। अब बाख्रा अहिलेलाई हालसाललाई 40-45वटा छन्। यसमा चाहिँ वृद्धि गर्ने कि अझै थप्ने भन्ने दोधारमा छु। काम गर्दा अहिले मलाई अरू पेसाभन्दा ज्यादै खुसी लाग्छ। कहिले विदेश पनि गयो, कहिले ड्राइभर पेसा गरियो, कहिले के गरियो। अहिले आएर मलाई यो बाख्रा पालेर बाख्रासित घोलमेल हुँदाखेरि एकदम खुसी लाग्छ। यो एकदम थाहै हुन्छ कि पेसा भोलि बुढेसकालसम्म पनि जस्तो लागिरहेछ सर। ठिकै छ ल। अनि यो खास बाख्रै किन रोज्नु हो? होइन, यो हाम्रो दाजुभाइहरूको यो पखेरो बारीहरू डाले घाँसहरू प्रशस्त छ। हाम्रो बुवाको पखेरो धेरै छ। घाँस वेस्टेज गएको हुनाले यो घाँसको सदुपयोग कसरी गर्ने त भन्दा बाख्राबाटै हुन्छ कि भनेर भैँसीभन्दा बाख्रातिर। अनि यो संरचना अब यसको बारेमा बताइदिनु। त्यो त बस्ने खोर भयो होइन? यो चाहिँ के का लागि? यो सर जाडो महिनामा यता चिसो हुन्छ कि भनेर खोरबाट निकालेपछि यता घाम काठको टाँडभित्र घाम तपाएर बाख्रालाई घाम तपाउने कि भनेर यो संरचना बनाएको। आदरणीय दर्शकगण, यहाँ उहाँले तल उसमा यो काठहरू राख्नु भएको छ भने साइडमा चाहिँ टिन राख्नु भएको छ र प्रत्येक उसमा चाहिँ खण्ड आफ्ना ग्रुपहरू राख्ने भनेर यहाँ चाहिँ फरक जम्मा गर्ने फरक खालले चाहिँ कोठाहरू तयार भएको छ र अहिले देखिएका घाँसहरू सबै स्थानीय घाँसहरू छन्। यहाँ यो मिसिएका घाँसहरू धेरै मिसाएर कुनै भुइँघाँसहरू, कुनै चाहिँ बुट्यान टाइपको घाँसहरू छन् र यो उहाँको खोर हो। संरचना एकदमै राम्रो छ र धेरै कति जति खर्च गर्नु भएको छ यो संरचनामा? सर A to Z हिसाब त भएको छैन। अब मोटामोटी हिसाब गर्दा 20बाट नि माथि गइसकेको छ। यो चाहिँ अब उहाँले भन्दै हुन्छ 20 र यहाँ नजिकै सिद्धार्थ राजमार्ग छ। सिद्धार्थ राजमार्गबाट 100 मिटरको दूरीमा यो फर्म रहेको छ
र उहाँले भन्दै हुनुहुन्छ 20 लाख जति लगानी यो फर्ममा सुरु रहेको छ भन्नुभएको छ र यो एकदमै व्यवस्थित तरिकाले बनाउनु भएको छ। अलिकति टिनहरूको प्रयोग भएको छ यहाँनिर। यो चाहिँ सकेसम्म हाम्रो चाहिँ टिन चाहिँ प्रयोग नगर्ने कि सकेसम्म काठहरू नै बाख्रालाई काठहरू नै मनपर्ने भएको हुनाले यो चाहिँ अनि कुखुरा पनि राख्नु भएको छ। अनि यो चाहिँ अब एकीकृत खालको उहाँहरूले कुखुरा पनि छ, लोकल कुखुरा, त्यसपछि गएर टर्की पनि राख्नु भएको छ। यो चाहिँ एकीकृत खालको छ र हामीले पटक भन्ने आएको कुरा एकीकृत खालको चाहिँ पशुपालन अथवा कृषि नेपालमा सफल छ भनेर अहिले हामी अलिकति टर्कीहरूतिर पनि यो कुखुराहरू पनि हेरौँ। उहाँको यो चाहिँ उहाँका विभिन्न उमेर समूहका कुखुराहरू छन्। टर्की कतिवटा छ? 10वटा र सानो टर्की र लोकल कुखुरा गिरिराज हो घरैको र उहाँले चाहिँ यो खोर पनि आफ्नै हिसाबले एकदमै राम्रो र सुरक्षित खालको बनाउनु भएको छ। यो चाहिँ अब कुखुरा पनि भयो, टर्की पनि भयो, तरकारी खेती पनि गर्नुभएको छ तल अलिकति तल। र यसरी हेर्दा यो फर्ममा धेरै कुराहरू जोडिया छन् र यो अलिकति ठाउँ मिलेन, अलिकति माथिबाट देखाउनु पाएको भए सजिलो हुन्थ्यो। यो चाहिँ एउटा घरभित्र फेरि अर्को खोर बनाउनु भएको छ उहाँले चाहिँ। यो खोरबाट यहाँबाट अलिकति राम्रोसँग आउँदो रहेछ। यो खोरबाट यो माउहरू यी सबै धेरै जसो स्थानीय छन्, केही मात्रै कर छन्। र खोर चाहिँ अलिकति हामीले पटक भनी आएको यो बाख्रालाई काठ मनपर्छ र काठकै खोर बनाउनुपर्छ। र किन काठको बनाउनुपर्छ भन्दा एउटा बाख्रालाई मनपर्छ, अर्को कुरो न्यानो हुन्छ। यो कुरालाई हामी कहिले बिर्सनु हुँदैन। जबसम्म हामी बाख्राको खोरलाई न्यानो बनाउँदैनौँ अथवा बाख्रालाई मनपर्ने खालको बनाउँदैनौँ तबसम्म बाख्रा खुसी पनि हुँदैन। र उहाँले धेरै जसो बाख्रा खेल्ने ठाउँहरू चाहिँ सकेसम्म काठकै पर्ने गरी बनाउनु भएको छ। अलिकति अब तपाईँले यो बाख्रामा चाहिँ के कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ, त्यो के अनुभव पाउनुभयो अहिले? बाख्रा त सर चिसोबाट एकदमै जोगाउनु पर्दो रहेछ। यो ढलाइ नगरे हुने रहेछ, मैले काठको टाँड बनाएको हुने रहेछ। चिसोबाट बाख्राले एकदम चिसो महिनामा बिमारी भयो बाख्राहरू, कहिलेकाहीँ पाठापाठी पनि छेर्नी क्यार्नी, एकदम चिसोबाट जोगाउनु पर्दो रहेछ। अरू चाहिँ बाख्राको त दाना पानी ख्याल गर्नु पर्यो। घाँस धेरै, दाना थोरै गरेर बाख्राको उत्पादन लिन सकिने रहेछ। बिहान चाहिँ के दिनुहुन्छ दानामा चाहिँ? बिहान सर मैले फाँडो पकाउँछु, मकैको फाँडो सर, सबैलाई नुन हालेर हल्का पानी मिसाएर पानी र फाँडो मिलाएर खुवाइन्छ। दिउँसो हल्का चोक्करलाई पानीमा मोलेर चोक्कर दिइन्छ यिनीहरूलाई। यिनीहरूले कति जति दाना खान्छन् होला एक दिनमा सबै अन्नहरू? यी टोटल दाना त हामीले सर बिहानमा नि एक ताउलो पकाएर बाँड्ने हो, कुनलाई कति खान मन लाग्छ। कसैले कम खान्छ, कसैले धेरै खान्छ। दिउँसोमा पनि अब एउटै भाँडामा 2-4वटा बाख्रालाई दिने हो। कुनले धेरै खान्छ, रुच्नेले धेरै खान्छ, नरुच्नेले कम खान्छ, अड्कलले आयो। अनि अरू के गर्नुभयो? यी बाख्रा ल्याइसकेपछि तपाईँले के गर्नुभयो? इन्जेक्सनहरू लगाउनु भयो, खोपहरू लगाउनु भयो? इन्जेक्सन लगायो सर, जुकाको औषधि खुवाइयो, अनि किर्ना उपियाँहरूको औषधि गरियो, भिटामिन अनि यो 32 भन्ने खाना रुच्ने औषधिहरू खुवाइयो। अब फेरि सुई इन्जेक्सन लगाउने बेला भए जुकाको औषधि पनि खुवाउने बेला भएको छ। दर्शकबिन, उहाँले यो बाख्राहरूलाई इन्जेक्सनको कुरा गर्नुभयो। यो पिपिआर विरुद्धको खोप लगाइसक्नु भएको छ यी बाख्राहरूलाई। र अब
नामले माटे जुकाको औषधि पनि खुवाउनु भएको छ। फेरि अब त्यसको सेड्युल अनुसार र परजीवीहरू बाहिर परजीवी र भित्री परजीवीहरूको लागि काम गर्ने भनेर आइभरमेक्टिन इन्जेक्सन पनि अब यसलाई लगाउनु भएको छ। फेरि केही बाख्राहरूलाई लगाउनु हुन्छ। म अलिकति यहाँ भएको एउटा बोयरको क्रस बोका यो कति किलोको ल्याउनु भएको थियो तपाईँले ल्याउँदाखेरि? यो जिउले 32 किलोको ल्याएको छ। त्यहाँबाट वेट गरी होइन ल्याएको 6-7 महिना भयो, 1 वर्षको भयो। यो चाहिँ एकदमै राम्रो छ। 50%को भयो पनि हेर्दा पनि राम्रो छ र बेसी वृद्धि दर पनि राम्रो छ। र यिनीहरूले बढी चाहिँ मन पराउने यो चाहिँ बाख्राले यो विशेष गरेर बोक्रा मन पराउनु भएको हुनाले यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले बाख्राले कसरी बोक्रा खान्छ र यो बोक्रा चाहिँ खान जरुरी छ बाख्राले। किनकि यसमा मिनरल हुन्छ। यो मिनरल बढी भएको चाहिँ बाख्रालाई आवश्यक पर्छ। त्यस कारणले बाख्राले यो खानुपर्ने भएको हुनाले यो चाहिँ बोक्रा भएको डाले घाँसहरू बाख्रालाई उपयुक्त हुन्छ। र भनिहालेँ यो काठ सकेसम्म बाख्रालाई काठ मै बाख्रालाई राख्छ। तपाईँ कोठा कतिवटा छन् यो खोरको? 8-9 वटा छन् सर। एउटा ठुलो हल छ, हलसित 8 वटा छन्। 5, 6, 7, 8 वटा कोठा राख्नु भएको छ। अनि अब अरू के रहेछ बाख्रामा एकदमै जान्नै पर्ने बुझ्नै पर्ने कुरा चाहिँ के रहेछ? अब सर मेन कुरो एउटा तालिम लिनुपर्दो रहेछ। तालिम लिनु पर्यो एउटा। अनि दाना बनाउने तालिम घरमै चाहिँ अब हाम्रो स्थानीय मकैहरू पाइन्छ, गहुँ मकैहरू मिलाएर कसरी दाना बनाउने त्यो तालिम लिने, आफै इन्जेक्सन लाउने हुने, के औषधि हुने औषधि पनि चिन्ने तालिम हुने भने धेरै सजिलो हुन्थ्यो। आफैले परेको बेला आफैले गर्न पाए। अनि यो सबैलाई बिमा गर्नुभयो? बिमा सबै बिमा गरेछ। सानो पाठाहरू गरे होइन, अरू माउ र पाठीहरू सबै बिमा गरे। सबै बिमा भएको छ। बाख्राकोट र यो बाख्राकोट उहाँले भर्खर सुरु 1 वर्ष जति भयो यो सुरु गरेको र यो हेर्दाखेरि एकदमै राम्रो छ। केही कुरा सुधार्न आवश्यक पनि छ। र अब उहाँले चाहिँ व्यावसायिक रूपमा अझै धेरै घाँस खेती गर्नुभयो भने यो बाख्रा फार्म चाहिँ एकदमै सफल पनि हुन्छ। र तपाईँहरूले तपाईँ कुन देश गएर आउनुभयो विदेश चाहिँ? म पहिल्यै गएको थिएँ सर, आजभन्दा 10-12 वर्ष पहिला गल्फको कतार भन्ने देशमा गएको थिएँ। त्यहाँ ड्राइभिङ गरेँ, नेपाल आएर ड्राइभिङ गरेँ। अब सबै पेसा छोडिदिएर अब यो स्थानीय डाले घाँसहरू फालिएको देख्दा मन खात लाएर बाख्रा पालौँ कि भनेर बाख्रा पालिरहेको छु। अनि यो जुत्तोलाई केमा प्रयोग गर्नुभएको छ? जुत्तो त अहिले यही हाम्रो नर्सरीहरू बारीहरूमा युज भइरहेको, अरू बोरामा भरेर राखिएको छ सर। ल आदरणीय दर्शकहरू, तपाईँहरूलाई यो भिडियो पक्कै पनि काम लाग्छ होला र यसलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु नभुल्नु होला। हामी फेरि अर्को दिन अर्कै विषयमा बाख्रा सम्बन्धी नै अर्को विषयमा तपाईँहरू माझ लिएर उपस्थित हुन्छौँ। अहिलेका लागि हामी यो करादी पशुपालन तथा कृषि फर्म जुन स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वार्ड नम्बर 8 र यो चाहिँ गल्याङ बजारबाट 6 किलोमिटर उत्तरतिर छ भने वालिङ बजारबाट यो चाहिँ 11 किलोमिटरको दूरीमा रहेको छ र यो बाटोको नजिकै छ। तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ इच्छा लागेको समयमा। यो रोडको नजिकै छ, सिद्धार्थ राजमार्गको नजिकै छ। यो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसको कमेन्टमा तपाईँहरूले चाहिँ आफूले हेर्दै गरेको ठाउँबाट पनि लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। अर्को दिन अर्को विषयवस्तुमा तपाईँहरूमा उपस्थित हुनुहुन्छ। हामी अहिले बिदा हुन्छौँ। हस्त बाई बाई।